रेभेन्यू कति भ्युज भएपछि देखाउँछ त ब्रो भनेर कमेन्ट गरिराख्नु भएको रहेछ। मैले हजुरहरूलाई केही दिन अगाडि युट्युबले मलाई एक भ्युज बराबर नेपाली कति रुपैयाँ दिइरहेको छ भनेर एउटा डिटेल भिडियोमा मैले हजुरहरूलाई जानकारी गराएको थिएँ र यो कमेन्ट चाहिँ त्यही भिडियोमा गरिराख्नु भएको थियो। उहाँको क्वेसन चाहिँ के हो भने हामीले हाम्रो च्यानलबाट अर्निङ कति भ्युज पुगेपछि चाहिँ गर्न सक्छौँ भनेर सोधिराख्नु भएको छ। रेभेन्यूको मतलब त्यही अर्निङै हो। हामी रेभेन्यू भन्दा पनि फरक परेन, त्यसलाई अर्निङ भन्दा पनि फरक परेन। हामीले हाम्रो युट्युब च्यानलबाट अर्निङ गर्नको लागि हामीले हाम्रो च्यानलमा एक वर्षभरिमा, सुन्नुहोस् है, एक वर्षभरिमा 1000 सब्सक्राइबर, 4000 घन्टा पब्लिक वाच आवर, 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक, यानि कि हाम्रो च्यानलमा कुनै पनि स्ट्राइकहरू भएन र अन्तिममा हामीले हाम्रो च्यानलमा 2 स्टेप भेरिफिकेसन अन पनि गरेर राखेको हुनु एकदमै जरुरी छ। यदि तपाईँले अहिलेसम्ममा 2 स्टेप अन गर्नुभएको छैन भने मैले 2 स्टेप कसरी अन गर्ने एउटा डिटेल भिडियो बनाएर यस मेरो च्यानल टेक्निक नेपाल अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क म तल डिस्क्रिप्सन बक्समा दिन्छु, तपाईँ त्यहाँदेखि गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि तपाईँले यो चारटै कुरा एक वर्षभरिमा कम्प्लिट गरिसकेपछि तपाईँले आफ्नो च्यानललाई रिभ्यूमा बेच्न सक्नुहुन्छ। स्टेप 1, स्टेप 2 र स्टेप 3 तपाईँलाई यो 3टा कुरा तपाईँले त्यहाँनिर फिल गर्नुपर्ने हुन्छ। स्टेप 1 कम्प्लिट भएपछि तपाईँको स्टेप 2मा जान्छ, स्टेप 2 कम्प्लिट भइसकेपछि स्टेप 3मा जान्छ। स्टेप 3 पनि कम्प्लिट भइसकेपछि तपाईँको च्यानलमा मोनिटाइजेसन अन हुन्छ, यानि कि तपाईँले जति पनि पुरानो भिडियोहरू अपलोड गर्नुभएको थियो तपाईँको च्यानलमा त्यो सम्पूर्णमा एड इनेबल गरेर तपाईँले त्यहाँदेखि पनि पैसा कमाउन सक्नुहुन्छ। अनि आगामी दिनमा जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्नुहुन्छ त्यो सम्पूर्णमा पनि मोनिटाइजेसन अन गरेर एड देखाएर तपाईँले डलर कमाउन सक्नुहुन्छ। जब तपाईँको च्यानलमा मोनिटाइजेसन अन हुन्छ तबदेखि मात्रै तपाईँको जुन भिडियोको एनालिटिक्स हुन्छ त्यहाँनिर तपाईँलाई रेभेन्यू अप्सन मिल्नेछ। हो, मेरो पनि च्यानल मोनिटाइज भइसकेको छ, त्यसैले मैले एक भ्युज बराबर कति रुपैयाँ कमाएको छु त त्यो मैले हजुरहरूलाई देखाउन सक्षम भएँ। 3 वर्षको लगातार मेहनत पछाडि बल्ल आज आएर यस मेरो च्यानल टेक्निक नेपालमा मैले 1000 सब्सक्राइबर, 4000 घन्टा पब्लिक वाच आवर, 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक अनि अन्तिममा 2 स्टेप भेरिफिकेसन अन गरेर मैले मेरो च्यानललाई रिभ्यूमै पठाइदिएँ। अनि त्यसको पहिलो दिनमा मेरो स्टेप 1 कम्प्लिट भयो, दोस्रो दिनमा स्टेप 2 कम्प्लिट भयो अनि तेस्रो दिनमा स्टेप 3 कम्प्लिट भयो, यानि कि मैले 3 दिनमा मेरो च्यानललाई रिभ्यूमा पठाएर मोनिटाइजेसन पनि अन गरेर बल्ल मेरो च्यानलमा एडहरू देखाउन सुरु भएको थियो। तपाईँले पनि युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने युट्युबलाई चाहिँ फुल टाइम मैले नदिनु होला। मैले पनि सुरुमा त फुल टाइम नै दिइरहेको थिएँ, तर खासै फाइदा चाहिँ नहुने रहेछ युट्युबलाई फुल टाइममा दिएर। भन्नुको मतलब चाहिँ के हो भने यदि तपाईँको पर्सनल कामहरू हुन्छ भने आफ्नो काम पनि गर्नु होला, साथसाथै युट्युबलाई पनि दिनु होला। युट्युबलाई पार्ट टाइम दिनु होला अनि आफ्नो आधी टाइम चाहिँ आफ्नो करियरमा फोकस गर्नु होला। मैले सुरुमा युट्युबलाई फुल टाइम दिइरहेको थिएँ। खासै मसँग त्यति बेला राम्रो ग्याजेटहरू थिएन। बल्ल आज आएर मैले एउटा माइक किनेको छु र एउटा राम्रो फोन छ जहाँबाट म भिडियो रेकर्ड गर्न सक्छु। यदि तपाईँसँग राम्रो इक्विपमेन्ट छ भने त तपाईँले आफ्नो युट्युबलाई अलिकति राम्रो तरिकाले अगाडि चलाउन सक्नुहुन्छ। म जस्तो एउटा नर्मल फोन र एउटा माइकबाट भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले यसलाई पार्ट टाइम लिएर आफ्नो अर्को काम पनि गर्नु होला र बिस्तारै तपाईँको च्यानल जब ग्रो हुन्छ अनि त्यसपछि तपाईँको च्यानलबाट इन्कम आउन थाल्छ भने तपाईँले युट्युबलाई फुल टाइम दिनु होला। आशा छ हजुरलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अनि म के भन्न चाहन्छु नि, मेरो हल्का यो जुन घाँटीको प्रब्लम थियो मैले हजुरहरूलाई अगाडि पनि बताएको थिएँ, दबाई लिइरहेको छु अनि अहिले मेरो स्वास्थ्यमा चाहिँ हल्का सुधार आइरहेको छ। अहिले म क्यामेराको अगाडि बसेर बोल्न सक्ने भएको छु। यदि तपाईँहरूलाई यस्तै कुनै एउटा क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई अर्को भिडियोमा त्यो क्वेसनको आन्सर दिने पक्कै पनि प्रयास गर्नेछु।